अरू केही चाहिँदैन, सबैले मेरो छोरा खोजिदिनु सहयोग मैले मागेको थिएँ। मैले पैसा चाहियो, मलाई यति दिनु भनेर मैले हात जोडेर पैसा मागेको थिइनँ। यो जयन्तीले तपाईँको नाममा पैसा लगाएको छ, यति 2000 लिनु, अरू म एक दुई दिनमा दिन्छु बहिनी भनेर फाल्टै हेर्नु मिडियामा देखाएको जस्तो गर्नु भन्नुभयो र यसो बुकाएर पैसा 2000 दिनुभयो। यति मलाई फोनमा जयन्तीजीले भन्नुभयो, बहिनी मैले पुण्य गौतमको हातमा 15000 पैसा पठाइदिएको छु, उसले दिन्छ है ल्याएर भन्नुभयो। बच्चाहरू खोल्नु सजिलो हुन्छ भनेर उहाँले यति गर्न मात्र लाउनु भएको, त्यो कुनै यो इस्यु बनाउने कारणले होइन। तर उहाँले त उहाँलाई भने उहाँ त्यो पैसा त अब मलाई फिर्ता गरिदिनु पऱ्यो, हरिदलाई गरिदिनु पऱ्यो। यहाँ मिडिया कति आएको थियो त्यति बेला उहाँ आउनु मान्नु भिडियो चाहिँ उता जयन्ती दिदीले म एक्लै बोलेको भिडियो उताबाट हेर्नु भएछ। अरूको बुढाबुढीको हुन्छ दर्शकहरू। यतिखेर कविता लिम्बू र रेखा श्रेष्ठ सँगसँगै सामाजिक अभियन्ता विनयजङ बस्नेत यतापट्टि सामाजिक अभियन्ता नै हुनुहुन्छ। आज विशेष गरेर चाहिँ कविता लिम्बूको छोरा र रेखा श्रेष्ठको भाइ हराउनु भएको, एक महिनाभन्दा बढी अवधि बितिसकेको छ, अझैसम्म पनि उहाँहरूलाई भेटाइसकेको अवस्था छैन, प्रहरीले पनि अनुसन्धान जारी गरिरहेको अवस्थामा चाहिँ यसबिचमा यो एक महिनाको अवधिमा विभिन्न किसिमको यो घटनालाई लिएर चाहिँ विभिन्न विवादहरू सिर्जना भए, विवादहरू भइरहँदाखेरि पनि अहिलेसम्म कविताजीको छोरा र रेखाजीको भाइ भेट्नु भएको छैन। सुरुमा के छ, उहाँले कस्तो कदम चालिरहनु भएको छ, यहाँबाट जान्छ कविताजी, अहिले के भइरहेको छ, प्रहरीमा पनि तपाईँ जानुभयो होइन, अहिले खोज्दैछ प्रहरी, अहिले खोज्दैछ, फोटो धुलाएर ठाउँ ठाउँमा दिइसक्यो, खोज्दैछ अरे। सुरुवातमा तपाईँलाई के चाहिएको थियो, के थियो यथार्थ भनिदिनुहोस् न। मलाई अरू केही चाहिँदैन, सबैले मेरो छोरा खोजिदिनु सहयोग मैले मागेको थिएँ। मैले पैसा चाहियो, मलाई यति दिनु भनेर मैले हात जोडेर पैसा मागेको थिइनँ। एउटा दिदी अन्जान दिदीले माया लागेर 15-17 हजार मैले पैसा पठाइदिनु भयो। मैले पहिला कसको हातमा आएको थियो पैसा, पहिला पुण्य गौतमको हातमा पठाइदिनु भएर छ, तर पुण्य गौतमले पठाएको 15 दिनपछि मलाई 2000 ल्याएर दिनुभयो, लुकाएर दिनुभयो। के भनेर दिनुभयो तपाईँलाई त्यतिखेर? यो जयन्तीले तपाईँको नाममा पैसा लगाएको छ, यति 2000 लिनु, अरू म एक दुई दिनमा दिन्छु बहिनी भनेर फाल्टै हेर्नु मिडियामा देखाएको जस्तो गर्नु भन्नुभयो र यसरी लुकाएर पैसा 2000 दिनुभयो। त्यति बेला उहाँले दुई परिवारले पठाएको, दुईजना बाँडेर खाऊ भन्नु भएन, तर हिजो दुईजनालाई पठाएको हामी लिदौँ न, हामी डबल डबल किन लिन्छौँ, अस्ति पुण्य गौतमले नदिएर यहाँ भाइले ल्याएर दिनुभयो हामीलाई पैसा। अनि हामीले त्यसो पहिला त त्यसो भन्यो, एउटा तपाईँको नाममा आएको पैसा भन्यो, मलाई हिजो आएर दुईजनाकोमा आएको 2000 दिँदा 1000 बाँडेर खानु सक्थ्यौ नि, किन बाँड्यौ न, किन खायौ भने हिजो भर्खरै हो, हिजो बेलुकी सुरुवातको दिनमा तपाईँलाई रकम कसले पठाएको, के का लागि पठाएको र कति पठाएको यो पनि भनिदिनुहोस् न। सुरुवातमा मलाई फोनमा जयन्ती दिदीले भन्नुभयो, बहिनी मैले पुण्य गौतमको हातमा 15000 पैसा पठाइदिएको छु, उसले दिन्छ है ल्याएर भन्नुभयो। त्यसो त भन्नुभयो जयन्ती, झन्डै हप्ता दिन 12-13 दिनै पछि हामी उता
उता भैँसेबारी खोज्नु गएको थियौँ त्यति बेला, अनि त्यसबाट लगनखेल आइपुग्यौँ। आइपुग्दा फोन गर्नुभयो, हामी जयन्ती दिदीले पठाएको, बहिनी कहाँ हुनुहुन्छ भन्दा हामी लगनखेलमा छौँ भने, ल हामी पर्खिन्छौँ यहाँ। अनि सिद्ध पोखरीमा बस्नुभएको थियो, रिमरी नै भइसकेको थियो त्यति बेला। मिडियाको अगाडि उनले भनेर मलाई खुसुको, बहिनी अहिले 2000 छ, जयन्तीले पैसा पठाइदिएको छ तपाईँलाई, अहिले मसँग छैन, कोनी कसको खुट्टा अपरेसन गर्नु परेको अरे भन्दै हुनुहुन्थ्यो। अनि मलाई अगाडि चाहिँ 2000 लुकाएर दिनुभयो। तर तपाईँ कहाँ जुन पैसाको खुलासा गरेको थियो, कति पैसा आएको, के हो कस्तो भनेर, कसले पठाएको, कति पैसा आएको, अहिले 2000 दिँदैछु, बाँकी कति पैसा, कति दिनमा दिन्छु र यति आएको भन्ने खुलासा भएको थियो कि थिएन? यति दिन्छु यति रह्यो चाहिँ भन्नु भएन, त्यो चाहिँ होइन, अलिकति पैसा पठाएको छ, अहिले मसँग 2000 छ, बाँकी म एक दुई दिनमा दिन्छु भने, त्यसपछि मलाई एक कल फोन पनि आएको छैन। अनि अस्ति अलि अब के भयो होला, कसैले त्यो मिलियाहरू पुगेर सोधेको हो कि कहाँबाट बाहिर, हामीले फोन गरेर ल म तिमीहरूको पैसा अहिले ल्याइदिन्छु भन्नुभयो। तर हामी थाप्दैन, डबल डबल किन थाप्ने हामी पैसा, हामी पैसाको लागि यो बच्चा हराएको हो र हामीले थापेन। बाँकी पैसा मलाई नै फिर्काउँछु भनेको छ, फिर्काओस् बहिनी, अब नलिनु तपाईँले त्यति दिइहाल्नु भएछ भाइले, मेरो भाइले दिन्छ अरे पुण्य गौतमले भनेको छ। अनि जुन त्यो पैसा खै त्यो पैसा हिजो देखे हिँड्दै हुनुहुन्थ्यो, हामीले त लिँदैनौँ न, के गर्नुभयो हामीलाई थाहा छ। हिजो आएर चाहिँ पैसा लिनु भन्नुभएको थियो, लिनु भन्नुभएको थियो, हामीले चाहिँदैन, हामीले लिइसक्यौँ। जयन्ती दिदीले भन्नुभएको थियो त्यो पैसा मलाई नै फिर्ता दिन्छ अरे भनेर मलाई यहाँ भनिरहेको छ बहिनी, अब छोडिदिनु मलाई दिन्छ अरे नि त भने, मैले उतै फिर्ता दिनुहुन्छ अरे भन्दा युकेमा जाँदैन पैसा भन्नुभयो। अब जो जयन्तीजीका भाइ हुनुहुन्छ उहाँले के कुरा राख्छु भनिरहनु भएको छ, उहाँले हेर्नुहोस् न के हो खास। त्यही त यो कुरा चाहिँ कस्तो हो भने, अहिले यो यति भाइरल भयो यो कुराहरू, यो कुराहरू आउँदाखेरि चाहिँ मैले सत्य तथ्य कुराहरू निन्दाखेरि, यो कुरा मेरो दिदीसँग पहिल्यैदेखि भइरहेको थियो, उहाँले यस्तो उहाँको बच्चाहरू हराएपछि चाहिँ मैले यस्तो गर्दैछु, यसरी पुण्य दाईलाई यसरी पैसा पठाएछु भन्दै हुनुहुन्थ्यो, मलाई नि भन्नुभएको थियो। त्यसपछि मैले नि एकचोटि दाईलाई कन्ट्याक्ट गरेको थिएँ, पुण्य दाईलाई, म त पुण्य दाई के हो कसो मलाई थाहा पनि थिएन, उहाँलाई म व्यक्तिगत हिसाबले अहिले पनि मलाई राम्रो चिन्दिनँ, आज भोलि मात्र यही दिदीकै कारणले न्युजहरू देख्दा मात्र उहाँ अब अभियन्ता, सामाजिक अभियन्ता भनेर चिने देखेको मान्छे हो। त्यसमा मैले नि कल गरेको थिएँ, दाइ यो के भइरहेछ, यो दिदीले यसो भन्नुभएको थियो पैसाहरू के हुँदैछ भने, म अलअप गर्दैछु भाइ, तपाईँहरू पनि के गर्नु सक्नुहुन्छ गर्नु भने, त्यतिकै त्यो कुरा त्यहाँ मैले पनि त्यहीँ स्टप भयो। त्यसपछि एक हप्ता जस्तो उमा दिदीले भन्नुभयो यस्तो यस्तो पैसा पुगेन छ पीडितको उमा, अब मैले यति 15000 दिन्छु भनेको थिएँ तर अब त्यहाँ पैसा पुगेन छ, 2000 मात्र दिएँ भनेर भन्नुभयो, अरू कता पैसा कता राख्नुभयो, मलाई केही ऊ पनि खबर नै गर्नु भएको छैन भनिसकेपछि, अब मैले वचन गरिसकेको छु पीडितलाई, त्यो पैसा त पुग्नु पऱ्यो सम्बन्धित ठाउँमा, अब के गर्ने त भन्दाखेरि त्यही अनुसार मैले नि, उहाँले अब यो यत्रो पहिला पनि धेरै काम गर्नुभएको छ यस्तो कामहरू होइन, यो कुनै भिडियो गरेर भाइरल बन्न उहाँले गर्नुभएको होइन, उहाँलाई एउटा युट्युबर लगेर दाइलाई सहयोग गरिदिनु भन्नु कारणले चाहिँ, एउटा युट्युब सामाजिक सञ्जालमा आइसकेपछि सजिलो हुन्छ कि, त्यो बच्चाहरू खोज्न सजिलो हुन्छ कि भनेर उहाँले त्यति गर्न मात्र लाउनु भयो, त्यो कुनै यो इस्यु बनाउने कारणले होइन। अनि त्यो सहयोग 15000 चाहिँ उहाँलाई अब यसो खोज्न हिँड्न अब काम गरी खाने मान्छेलाई सजिलो हुन्छ भनेर गर्नुभएको हो। उहाँले चाहिँ अब त्यहाँ त्यत्रो भाइरल हुन मलाई अन्जान मान्छेले फोन गरेर यो देख्दा मलाई नि साह्रै दुःख लाग्यो, दाइको यो कुराहरू सुनेर मलाई नराम्रो लाग्यो। अब अन्जान मान्छेले, कोही अननोन मान्छेले फोन गरेर उहाँलाई भनेपछि उहाँले रिप्लाई किन गर्नुहुन्छ, फेसबुकमा उहाँहरूको त्यत्रो कन्भर्सेसन भएको छ, म यस्तो गरेर चाहिँ उहाँ दिदीलाई धन्यवाद दिइराख्नु भएको छ, अहिले आएर म चिन्दिनँ भन्नुहुन्छ, कहिले पुण्य गर्दैन चिन्दिनँ भन्नुहुन्छ, त्यो मैले भिडियोमा हेरिरहेको छु नि उहाँ तपाईँहरूको यो युट्युबर बाँकी पैसा थियो नि, तपाईँलाई के गर त्यो पैसा चाहिँ कता युज गर भनेर दिनुभएको थियो भने, कुन चाहिँ बाँकी पैसा पुण्य गौतमसँग बाँकी पैसा थियो, बाँकी पैसा त अब उहाँले अब उहाँ विदेशमा पनि पैसा त्यत्तिकै आउँदैन, उहाँले दुःख गरेर कमाउनु, उहाँले भनेको रकम सम्बन्धित ठाउँमा मैले ल्याएर पुऱ्याइदिएँ, उहाँको उहाँलाई जय दिदीलाई पढाउने हेडमास्टरसँग आएर मैले नै उहाँलाई पैसा हस्तान्तरण गरेँ, 15000 पुण्य दाईले दिएको 2000 गरेर 17000 भयो,
अब त्यो बाँकी फिर्ता गरिदिन्छु भन्नुभएको थियो पुण्य दाईले, कसलाई फिर्ता गरिदिने, कसलाई कहाँ गर्नुभएको छ केही थाहा छैन। उहाँ दिदीलाई दिनुभएको रहेछ नि त होइन हिजो आएर पैसा, सायद सुनेको थिएँ उहाँ, तर उहाँले त उहाँलाई भनेको, उहाँ त्यो पैसा त अब मलाई फिर्ता गरिदिनु पऱ्यो अथवा दिदीलाई गरिदिनु पऱ्यो उहाँलाई, जो अर्को पनि पीडित हुनुहुन्छ उहाँ दिदी। अब उहाँको कुरा सुनौँ, खास हिजो साँझ पुण्यजी आएर पैसा दिनुभएको छ उहाँलाई नै होइन, यस्तो खुलासा भनेको त्यतिखेर जाँदाखेरि उहाँको मात्र आएको थियो है, बच्चा हराउँदाखेरि दिदीको उहाँ निस्किँदा उहाँले उहाँको देखेर उहाँलाई भन्नुभएको, खासमा पछि मात्र आएर हामी पनि दिदीसँग उहाँ आएर संवाद गर्दा मात्र अर्को अर्को मेरो ऊको पनि साथी दुईजना हराएको भन्ने कुरा त्यतिखेर थाहा भयो। उहाँले जतिखेर थाहा पाउनु भएको थियो उहाँ त्यो दिदीको छोराको मात्र कुरा थियो, त्यो भएर उहाँले उहाँलाई सहयोग भनेर पठाउनु भएको, त्यतिखेर दुवैजनाको कुरै आएको थिएन, पछि त्यही यहाँ उमा कुरा भइसकेपछि मात्र उहाँको भाइ नै यसरी हराएको हुन्छ, दुईजना हराएको भन्ने कुरा निस्केपछि, त्यसपछि चाहिँ अब उहाँले सहयोग गर्ने उहाँलाई भनेर त्यो कुराहरू निस्किएको छैन। यहाँ त सहयोग गर्नुभन्दा अगाडि नै एकले अर्कोलाई आरोप धेर भयो कि, जो उहाँ दिदी चाहिँ उहाँको पनि बच्चा हराउनु भएको छ होइन, तपाईँले चाहिँ वास्ता गरेन, उहाँले चाहिँ खासै केही मतलब गर्नु भएन भन्नुहुन्थ्यो, के हो दिदी खासमा कविता जीवन दिनु फर्स्टमा, पहिला त तपाईँलाई हामीले अन्तर्वार्ता लिँदाखेरि त केही वास्ता गर्नु भएन, खोज तलासको लागि केही चासो गर्नु भएन भन्नुभएको थियो नि, फर्स्ट मिडियामा दुईजनाले दिएको होइन, त्यस पछाडि यहाँ मिडिया कति आएको थियो त्यति बेला उहाँ आउनु मान्नु भएन, उहाँले झुट बोल्नुभयो, त्यो म काभ्रे छु त्यो यताउसा ढाट्नुभयो नि, हो त्यतिखेर अब हामीले त्यो गर्दा पनि हरेक थोक लागेको छ, छिमेकीलाई आरोप लगाइन्, शङ्का गरिन् भन्ने होइन, त्यतिखेर हामीले ऊ किन आएन त भन्ने हाम्रो कुरा, त्यो भिडियो चाहिँ उता जयन्ती दिदीले म एक्लै बोलेको भिडियो उताबाट हेर्नुभएछ, त्यहाँबाट अनि खास त्यही पैसा लिनुभएको रहेछ नि, अस्तिसम्म तपाईँ मिडियामा आउन चाहनुहुन्न थियो, त्यही पैसाकै लागि आउनुभयो अहिले मिडियामा, त्यस्तो होइन नि त, मैले अब मिडियामा फस्ताले हामी दुवैजना सँगै आएको थियो, आउँदाखेरि उहाँहरूले सहयोग पाउनु भएको छ त्यो पनि मलाई थाहा छैन, म मिडियामा नि आएको थिएन होइन, मलाई पैसा चाहिएको पनि छैन, मलाई मेरो भाइ भए पुग्छ मिडियामा दिएको भने, मलाई मेरो भाइ खोजिदिनुहुन्छ होइन, अब पीडित त अब हामी दुवै पर्थ्यो, पीडित त हो नि, हामी काम नगरी खान्छौँ पीडित त, हामी पनि त पीडित हो नि, अन्तै छ भनेर त्यतिखेर एकैछिन मैले कुरा काटेँ उहाँतर्फ जान चाहन्छु, हिजोका दिनमा तपाईँ मिडियामा आउन नचाहने होइन, तपाईँलाई कुनै वास्ता भएन, आज जब पैसाको कुरा आउँदाखेरि अचानक तपाईँ आफै मिडियामा आउन चाहने, तपाईँले हिजोको दिनमा मेरो भाइ चाहियो भनेर एक शब्द पनि भन्नुभएको छैन, तपाईँले पैसा बुझ्नुभयो म पीडित हो भनेर तपाईँले लिनुभयो, अन्य त तपाईँले भाइहरूको कुरा त तपाईँहरूले निकाल्दै निकाल्नु भएको छैन, यो चाहिँ किन? मैले मेरो भाइ भेटोस् मलाई पैसा चाहिँदैन भनेर मैले धेरै भनेको थिएँ, उहाँ गएर दिदी कराउनु भयो होइन, मलाई पैसा चाहिएको छैन, मैले त्यो पैसा मासेको पनि छैन, मैले त्यत्तिकै राखिरहेको छु, तपाईँहरूलाई चाहिन्छ भने म लिएर दिन्छु, मलाई मेरो भाइ चाहिन्छ, मिडियामा नआएको कारण के भनेपछि मैले फेरि अब मिडियामा पैसा लाग्छ होला, अब हामीलाई थाहा छैन, हामी आइमी मान्छे मात्रै छ, हाम्रो कोही पनि छैन, उहाँहरूको बुढाबुढी छ हेर्छ, हाम्रो म मात्रै छु घरमा, तिन चारजना बच्चा छ, हामीले त्यो पैसाको लागि कराएको होइन, उहाँले नै भन्नुभयो हिजो त्यो मिडियामा, तिमीहरूले त 5,000-10,000 आइराख्दो रहेछ तर हामीले दिएन भन्नुको कारण के छ? अब मैले के भने पीडित भनेर कि मेरो भाइको नाम पनि नलिनु, हामी पनि पीडितै हो, हामीसँग नि पैसा छैन, गाडी भाडा लाग्छ हिँड्नलाई, खाजा खानुपर्छ हिँड्दाखेरि, कि हामीलाई पनि अलिअलि दिनु पऱ्यो, हो त्यो चाहिँ भनेको थिएँ हिजो पूर्ण गौतम दाई आएर, अनि बहिनी तपाईँलाई पैसा भनेर दिनुभयो, मलाई त्यही हो पैसा नै, म त्यो पैसा फिर्ता दिन्छु, म मलाई चाहिँदैन, मलाई मेरो भाइ भए पुग्छ, मलाई चाहिँदैन अरू केही पनि, मलाई पैसा खानु पनि परेको छैन, मलाई दुःख गरेर आएको, मलाई त्यो सहयोग भएर हामीले भाइ खोजिदिनलाई सहयोग गरे, अब त्यही त हामीले पनि तपाईँलाई के भन्यो भन्दाखेरि दिदी तपाईँले पैसा खानुभयो भन्ने अर्थ लागेको होइन, होइन तपाईँ हिजोसम्म भाइ हरायो मेरो भाइलाई खोजिदिनु पर्यो भनेर मिडिया सामु भन्नुभएन, हामीले तपाईँलाई बारम्बार फोन गर्दा पनि म घरमा छैन भन्ने कुराहरू हामीसँगै गर्नुभयो, अनि हिजो पुण्यजी पैसा लिएर आउँदाखेरि चाहिँ हिजो चाहिँ तपाईँ
मिडियामा बोल्नलाई पैसा चाहिदैन नि दिदी हजुर पैसा मागेको छैन मात्र तपाईको भाइ हराएको छ मसँग पैसा पनि छैन मलाई यस्तो ट्यालेन्ट पनि छैन मलाई बोल्न पनि आउँदैन धेरै जनाले भन्नु भएको छ मेरो बुढो पनि छैन मेरो तीनटा बच्चा छन् म एकजना छु अरु कोही पनि छैन मलाई यहाँ भन्यो नि म यहाँबाट काठमाडौँ जानु छु म त एक्लै छैन अनि आरोप लाउनुहुन्छ कहिले हामीले लुगायो भन्नुहुन्छ कहिले के भन्नुहुन्छ तपाईँ जस्तो पैसा त मागेको छौँ नि हामी मलाई पैसा चाहिँदैन मलाई त्यो पैसा घरमै राखेको छु त्यो पैसा तिर्ता दिन्छु मेरो भाइ भेट्दिनुहोस् मलाई त्यति यता यता सुन्नु भएन मेरोसँग 5,000 आउँछ 10,000 आउँछ मलाई दिएन म त मेरो त होइन राईले मात्र दिनु भएको छ होइन अन्त सहयोग दिदी यता आइदिनुहोस् त हजुर एकछिन दिदी आउनु न एकछिन अनि क्यामेरा यतातिर ल्याइदिनुहोस् है हिजोदेखि यो भाइरल भयो धेरै भाइरल भएको भनेको हिजोदेखि हो पुण्य गौतमलाई उहाँ विनय दाईले हात लाउनु भएको देखि होइन यो युट्युब धेरै भाइरल भएको हामी हेर्छौँ त्यही त हामीले तपाईँलाई अघि भनेको प्रश्न पनि तपाईँले उल्टो बुझिदिनु भयो क्या दिदी होइन तपाईँ हिजोसम्म भाइ हरायो भाइलाई खोजिदिनु पर्यो भनेर तपाईँले हामीले बारम्बार फोन गर्दा दिदी तपाईँ मिडियामा बोलिदिनु पर्यो तपाईँको भाइलाई चाहिँ हामीले खोज्न सहयोग गर्छौँ हेल्प गर्छौँ भनेर उहाँहरूको अन्तर्वार्ता लिइरहँदा यही डाँडो हो यहीँनिर हो मैले दिदीहरूको अन्तर्वार्ता लिएको होइन यहीँनिर तपाईँले यहीँबाट तपाईँलाई फोन गर्दाखेरि म घरमा छैन म अन्तर्वार्ता दिँदैन भन्ने कुराहरू तपाईँ आफै गर्नुभयो हामीसँग होइन कुन मिडियाले चाहिँ तपाईँसँग पैसा माग्यो दिदी त्यति भनिदिनुहोस् त तपाईँलाई फोन गर्दाखेरि फोन गरेर पैसा पैसा तिरौँ भन्ने को हुनुहुन्छ दाइ आइदिनुहोस् त दाइ पैसा तिरौँ भन्नुभएको हजुरले भनिदिनुहोस् है सिधा कुरा गर्छु प्रष्ट स्पष्ट म कुरा गर्छु होइन अब फर्स्टचोटि चोटि आउनु भएको थियो मिडिया साथीहरू होइन आउनु भएको थियो त्यतिर हामीले नै आफै अब यस्तो के अरे सहयोग गर्नेलाई त दिनुपर्छ बहिनीहरूलाई म आफ्नो प्राइभेटले दिएँ मिडियाले मागेको थिएन फेरि मागेको थिएन तपाईँहरूले मिडियालाई पैसा तिर्नुभयो त्यो मैले आफ्नो खुद दिएँ हो मिडियालाई पैसा दिनुभयो हजुर हजुर पीडितसँग अन्तर्वार्ता लिइसकेपछि पीडितले अन्तर्वार्ता लिइसकेपछि ल पैसा ल भनेर लग्ने मिडिया चाहिँ कुन हो क्या त्यो भनिदिनुहोस् त मलाई त्यो मिडिया भनिदिनुहोस् भेट्नेलाई जयन्ती राईले 50,000 दिनुहुन्छ अरे मेरो आफन्तहरूले पनि अलिअलि सहयोग गरेर 1,00,000 दिने त्यति बेला भेट्ने मान्छेले ल्याउनु बच्चाले भन्छ यो मान्छे यस्तो ल्याए भन्छ त्यतिखेर 50,000 जयन्ती राईले 50,000 पठाइदिनुहुन्छ मेरो आफन्तले सहयोग गर्नुहुन्छ 50,000 1,00,000 प्राइज दिने बच्चा भेटाउने मान्छेलाई हिजोसम्म उहाँ चाहिँ मिडियामा आउनु मान्नु भएन उहाँले चाहिँ नाटक गर्नुभयो कुराहरू चाहिँ यहाँ आइरहेछ होइन यहाँ पनि गाउँलेहरूको कुरा पनि त्यस्तै सुन्यो तपाईँ चाहिँ के भन्नुहुन्छ उहाँले आफ्नो भाइलाई के अरे भेटाउनु पर्यो भनेर अहिले उहाँ रोइराख्नु भएको छ आज चाहिँ उहाँ आउनु भएको छ मिडियामा तपाईँहरूले चाहिँ के यो नाटक हो कि के हो यो यो चाहिँ म के भन्छु भने होइन लगभग अब 1 महिना 7-8 दिन भइसक्यो
उहाँहरूलाई हामीले मैले खुद कल गरेर दोस्रो चोटि मिडिया आउँदाखेरि होइन यही हो के अरे भन्दै हुनुहुन्छ उहाँहरूले कल गरेर बोलाउँदाखेरि उहाँहरूले कल काट्नु भयो रिसिभ गर्नु भएन किन हो त्यो अहिले पैसा देख्दाखेरि चाहिँ किन उहाँहरू आउनुभयो हो त्यहाँ ल्याऊ त्यो फसल हामीले दिउँ है फेरि हामीले बुढा दिएको हो दोस्रो चोटि किन आउनु भयो आफ्नो भाइको त उहाँलाई नि माया हुन्छ नि त अनि माया त हुन्छ नि त माया हुन्छ सबै मलाई आरोप लाउनु भएको छ लाउनुहोस् मैले मेरो भाइको पीडा मलाई कति परेछ मलाई पनि थाहा छ होइन होइन देख्न पऱ्यो कि घरमै आएर होइन उहाँ दिदीले नाटक तपाईँहरू चङभन्दा अस्ति जानु भएन त हामी कति दिन कसरी मैले त्यो आरोप गरेँ भने उहाँहरू मिडियाले बनाउँदाखेरि आउनु भएन त्यो मैले सन्तान लिएको यो त्यो मलाई पैसा चाहिँदैन एउटा छोरो छ छोराको छ मलाई पैसा त्यो पैसा त्यही छ भनेर सहयोग ल सहयोग आगो खोज्नु भयो हैन तर मेरो आफन्त मान्छेले पठाएको सहयोग खोज्नु हैन मैले आमा जस्तो हो कि जना बच्चा भन्ने भाइ हराको हैन ठीक छ हामीलाई टेन्सन छ हैन तर सबभन्दा बढी भन्दा त आमाले हुन्छ नि त हैन जन्माको आमाले हुन्छ नि उहाँलाई उहाँले त लिन मान्नु भएन रहेछ हजुरले लिनु भएन कि लिनु भयो भन्ने मात्रै हो के तपाईँले मलाई पनि पैसा चाहिन्छ भन्नुभयो होइन।